नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। यदि साथीहरु तपाईको मोबाइल फोनमा यो होम बटन छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो मोबाइल फोनमा रहेको यो होम बटनको एउटा यस्तो खतरनाक ट्रिकको बारेमा, जुन ट्रिकको बारेमा हामी मध्ये धेरै जनालाई थाहा छैन होला, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा रहेको यो होम बटनको यो खतरनाक सेटिङको बारेमा आजसम्म तपाईहरुलाई कसैले पनि भनेको छैन होला। साथीहरु, हामी सबैले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनको प्रयोग गर्ने गर्छौ र हामीले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटन किन प्रयोग गर्ने गर्छौ भन्दाखेरि, आफ्नो मोबाइल फोनको एप्लिकेसनहरूलाई बन्द गर्नको लागि अथवा मोबाइलको होम स्क्रिनमा डाइरेक्ट आउनको लागि, खास गरेर हामीले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनको प्रयोग गर्ने गर्छौ। तर साथीहरू, आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनबाट सोच्नै नसक्ने कामहरू गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनको मद्दतबाट 20-30 कामहरू गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। म चाहिँ मेरो मोबाइल फोनमा रहेको यो होम बटनलाई एकचोटि प्रेस गर्छु। प्रेस गरे र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको फेसबुकको पेन भइसकेको छ। भन्नाले मैले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनलाई एकचोटि प्रेस गरेर मेरो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गरेको छु। त्यस्तै गरेर साथीहरू, म चाहिँ यहाँनिर फेरि मेरो मोबाइल फोनमा रहेको यो होम बटनलाई 2 प्रेस गर्छु। 1-2 र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको इमो चाहिँ यहाँनिर ओपन भइसकेको छ। साथीहरू, अब चाहिँ तपाईहरूले पनि यस्तै गरेर आफ्नो मोबाइल फोनको होम बटनलाई जतिचोटि प्रेस गर्नुहुन्छ त्यतिचोटि तपाईँको मोबाइल फोनमा एउटा नयाँ एप्लिकेसन ओपन हुनेछ। भन्नाले अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको होम बटनको मद्दतबाट आफ्नो मोबाइल फोनमा रहेका जति पनि एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरूलाई ओपन गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो मोबाइल फोनको होम बटनबाट 20-30 सोच्नै नसक्ने कामहरू गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनको यो खतरनाक ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईहरूलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्सक्राइबको बटन देखिँदैछ, यो सब्सक्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनको मद्दतबाट सोच्नै नसक्ने 20-30 काम गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ बटन म्यापर। साथीहरू, यो एप्लिकेसनलाई तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूलाई यहाँनिर केही पर्मिसनहरू माग्ने छ। तपाईँहरूले ती पर्मिसनहरूलाई यहाँनिर दिनुहोला र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ होम बटन भनेर लेखेको छ, यहाँनिर होम बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँहरूले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिङ्गल ट्याब भनेर लेखेको छ, यहाँनिर सिङ्गल ट्याबमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर थुप्रै प्रकारको एक्सनहरू देख्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एक्सन भनेर लेखेको छ र त्यसको साइडमा एउटा तलपट्टि फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर एप्लिकेसनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा एप्लिकेसनलाई सेलेक्ट गर्न सक्नुहुन्छ, जुन एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनको होम बटनलाई एकचोटि प्रेस गरेर ओपन गर्न चाहनुहुन्छ त्यो एप्लिकेसनलाई तपाईँहरूले यहाँनिर एकचोटि टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ मेरो मोबाइल फोनको क्रोम ब्राउजरलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिङ्गल ट्यापमा चाहिँ क्रोम ब्राउजर सेट
जेनेरेट भइसकेको छ र साथीहरु त्यस्तै गरेर तपाईहरुले यहाँ निर चाहिँ डबल ट्याप र लङ प्रेसमा पनि सेलेक्ट गर्नु होला र तपाईहरुले यहाँ निर चाहिँ डबल ट्यापमा सेलेक्ट गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनलाई चाहिँ दुईचोटी प्रेस गर्नुपर्ने हुन्छ तब मात्रै तपाईहरुले यहाँ निर सेलेक्ट गरेको यो डबल ट्यापमा जुन एप्लिकेशनलाई सेलेक्ट गर्नुभएको छ त्यो एप्लिकेशन ओपन हुनेछ र साथीहरु त्यस्तै गरेर तपाईहरुले यहाँ निर लङ प्रेसमा पनि सेलेक्ट गर्नु होला र त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको यो होम बटनलाई लङ प्रेस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ यहाँ निर लङ प्रेसमा सेलेक्ट गरेको एप्लिकेशन ओपन हुनेछ र साथीहरु त्यस्तै गरेर म चाहिँ यहाँ निर मेरो मोबाइल फोनको होम बटनलाई एकचोटी प्रेस गरे र साथीहरु अब चाहिँ तपाईहरुले यहाँ निर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा इन्स्टल रहेको क्रोम ब्राउजर चाहिँ यहाँ निर ओपन भइसकेको छ साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको होम बटनबाट 20 देखि 30 वटा सोच्नै नसक्ने कामहरु गर्न सक्नुहुन्छ यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।